नमस्ते है। आज पनि फुटी कृष्ण भ्लग सबैजना स्वागत छ। हामी दिदी र म, ठुली दिदी र म, हामी चाहिँ आज दाजुभाइ माइती खलकको दाजुभाइ खलकको पार्टीमा जान लागेको के है। भिडियो लास्टसम्म हेरेर साथ दिनु होला ल दिदी। के भन्नु छ ल? इन्जोय गर्नु। बाई बाई बाई। भेना ओ हाम्रो त्यो छिमेकी उता के अरे चाहिँ फिल्म सुटिङ हुँदैछ। साँच्चै नै फिल्म हो कि बिहा होला? दिदी के ल्याऊ? ल ल जाममा पर्यो भाइ। छ्या कतिखेर पुग्ने आत्तियो म त अहिले त। अब अनि तिमीले ढिलो गर्छ अनि किन आत्तियो? अहिले आत्तिर के अनि आत्तिन मलाई आत्तिन अहिले आत्तिर हुन्छ सधैँ। अब चाहिँ किन आत्तिन ढिलो गरेको अनि त्यो भइहाल्छ अनि कहिले काही 12 बजे जानि भन्ने भयो। सुबह 12 छ एउटै सारी लाइन अनि अब आत्तिर के अनि त ओ प्लेन प्लेन आयो प्लेन आयो कुन एयरलाइन होला ब्रिटिसै हो त्यसले हाजले सम्म हामी चाहिँ माइल दिदी घर आइपुग्यो। ए बा सारी यो सारी पनि माइल दिदी घर आइपुग्यो। यहाँ भदिनी आउँछ के? भदिनी यहाँ आउँछ अनि सँगै जाने भनेर दाई भाउजूले फोन गरेको गरै हुनुहुन्छ है। अह हाम्रो दिदी गयो गार्डन कति राम्रो कति राम्रो भएछ नि त। ओहो घाँस काटे चिटिक्कै बनाइराख्नु भएछ। अह ए सयपत्री फुल भनेको त दिदी घर आइपुग्यो। सबैजनालाई के अरे अनफर्चुनेटली आज हाम्रो माइती भाइ कलकको उसमा चाहिँ एनुअल गेट टुगेदरमा जान पाइएन। अब हामी एकदम दुःखी छौँ हाम्रो फ्यामिलीमा। भाइले थ्याङ्क यू भाइ है भाइले इन्भाइट गरेकोमा। भाइले त पर्सनली त्यो भनिसक्यो। अब यहाँ अरू दाजुभाइ हाम्रो माइती कलर दिदीबहिनी फुपूलाई चाहिँ यहीँबाट सोरी। तपाईँहरूले सबैले इन्जोय गर्नु होला। नेक्स्ट इयर भेटौँला ल। थ्याङ्क यू दिदी ल। भरे भेटौँला है। भरे यहीँ बास बस्ने कि दिदीको मेरो बहिनी दिदी भान्जी भान्जी ल ल जाम जाम। ए उम्रेको ए है मलाई मनपरे त हो त्यही हो के ऊ त्यो हजुर छेउको कस्तो चिट्ट ल कस्तो राम्रो देखेको गार्डन फुलै फुल ल भाइ ल। हाम्रो भेना पनि खिचिदिनु पऱ्यो नि। हाम्रो भेना चाहिँ पुऱ्याउन जाँदै हुनुहुन्छ कि हलमा। दाई है कुरेर बस्नु भएछ के बाहिर भदिनीहरू कतिखेर आउने दाई हुन्छ हजुरले लैदिउँ कि? अँ हुन्छ हुन्छ आफै लाउँछु। त्यही त ल हाम्रो भदै पनि भेट्नु यता खिचिदिनु पऱ्यो है दिदीहरूलाई। हो त्यहाँ
अरे भेनाले त के रोज्नु हो छ के आयो यहाँ बुढो भदिनीहरू पनि आइपुग्यो कि भदिनी चाहिँ कम्पनी त हो तर उहाँले उहाँ भर्ती हुँदा म जन्मिँदै रहेन चेस गर्न जानुभयो कि आफूले थप्दिन लाउनु भयो भनेर भयो भयो गरे क्या रमाइलो भयो चिन्ता ल आउनु आउनु ल हिँड्नु अलि भिडियो बनाऊ न अलिअलि छोटो कताबाट हो हाम्रो सम्मान कार्यक्रम यहाँ नै उठेको छ अब चाहिने हाम्रो चेली नेपालबाट आउनुभएका चेली सबिना पछि छोरीबाट हाम्रा ज्येष्ठ दाईहरू बाबालाई चाहिँ टोप हामी पनि आउनु पऱ्यो नि अलिअलि है छोरी नातिनी नाति कोही नातिनी गाउने चाहनुहुन्छ भने हाम्रो कुलदाई र हाम्रो शान्त दाईलाई चाहिँ सम्पर्क गर्नु होला उहाँले चाहिँ अब चाहिँ यो बाँकीको कार्यक्रम सञ्चालन गर्नुहुनेछ धन्यवाद कल जानुभयो हाम्रो काका र आजको खिचिदिनु पऱ्यो हाम्रो भाइ कुबेर पछिले चाहिँ 205 पाउन्ड नै हाम्रो भाइ खलकलाई चाहिँ उहाँले एउटा छोरी र ज्वाइँको भविष्य उज्जवल होस् भन्ने एउटा आशीर्वाद र कामनाको साथमा उहाँले चाहिँ 205 पाउन्ड चाहिँ हाम्रो भाइ खलकलाई भाइ खलकको कोषमा दिनुभएको छ झसौँरो फर्नै समय मोहरो फर्नै झसौँरो कतिखेर अनि यहाँलाई के भन्छ भोलि आउँछु त मैथी बाँधो त नबाँधो त छ बाँधो थियो कि मलाई छाउँछ त्यही थियो त्यहाँ धेरै उहाँले मलाई यो सांस्कृतिक कार्यक्रमको लागि भन्नुभयो
Thank you.
Thank you.
फेरि फेरि गाउँछु भनेर पाउँछु कि पाउँदिनँ थाहा छैन, युके फेरि आइन्छ कि आइँदैन थाहा छैन, त्यस कारणले चाहिँ म गाइरहन्छु यहाँहरू धोको फेरेर नाच्न आउनुहोला। ओहो भेना नै पर्नु भइसक्यो, उहाँ धेरै धेरै धन्यवाद छ। लास्टमा हिरो आउनुहुन्छ अरे के, लास्टमा हिरो पनि कति बाटो हुनुहुँदो रहेछ, अन्त एक्लै आयो भने सबैले देखिन्छ कि त, त्यही भएर अब भने कुन गीत गाउँ म फोटो सिजन हुँदैछ कि आयो दिदी गरी आयो कस्तो गरी भएर आएको कस्तो शीतल भएको है अहिले त बस्ने बसौँ न त टिकटक बनाउने भन्नु नाच्न जाने पो फेरि है नाति ढङ्गै छैन टिकटक डिस्को नाति ल बस्नु ल बस्नु बस्नु अहिले चाहिँ हामी भित्र गरिम भएर भित्र ए बाहिर बस्न आउँदैछु। हेलो फुपू यता हेर्नु ठुलो यता यस्तो छ वातावरण हाम्रो शीतल भयो छ शीतल भयो छ आजको ग्रुप चाहिँ उता हुनुहुन्छ हौ हात ए बुढो हजुर त भिडियो पो क्याप्चर भएछ गिनाससँगै भयो काटे जहिले नि आएदेखिको हातमा गिनास भाइ कुन जहिले पनि भेट ठुलो हुन्छ है धेरै हुन्छ मेरो भाइ
ससुर आइयो खानलाई बिहानमा राखियो छ छैन हजुर यही म कमार तपाईँहरू यता माथिको के हो राफल रोको कार्यक्रम सुरु हुँदैछ म हाम्रो भाइ भन्छु रमेश भाइलाई चाहिँ हस्तान्तरण गर्छु माइक ल उहाँले जित्नु भएको छ इलेभेन प्राइज सेलिब्रेटीबाट के अरे ल दिदी अब तपाईँले चाहिँ अर्को कुन चाहिँ भाग्यमानी हुनुहुन्छ है भाग्य खोलिदिनु कसैको है ल उहाँको पनि टिकट मिल्यो सबैले जोरदार ताली बजाइदिनु उहाँलाई कङ्ग्रेचुलेसन नम्बर पनि ठाकुर फेरि अर्को सेकेन्ड ताली फेरि उहाँलाई पनि गर्छु अनि हल्ला चाहिँ गर्नु पऱ्यो क्या म चाहिँ हल्ला गर्नु पऱ्यो नम्बर कन्फर्म भयो गोल्डन टु बहिनीलाई ल सबै अर्को सेकेन्ड ताली बजाइदिनु मलाई यो प्राइज हो नि हाम्रो गोल्डन बधाई छ तपाईँलाई ल हाम्रो चेलीबेटीले पढ्नु भएको छ खुसी लाग्यो होइन अब हामी नम्बर कन्फर्मेसन गर्छु हजुर ठिक छ ल नम्बर सबै मिल्यो बधाई छ तपाईँलाई फेरि सबैले एकदम जोरदार ताली बुझाइदिनु मलाई पढ्ने पाउँदै देख्न तपाईँले गर्दाखेरि चाहिँ नहेरी गर्न मजासँग भोलिदिनुहोस् होइन तपाईँलाई थाहा हुन्न कि कुन कलर हो भनेर सो सबैलाई फेयरनेस होस् होइन यो चाहिँ यो फर्स्ट प्राइज भाइको तर्फबाट दिनुभएको ल अन्त अनि हामी चाहिँ तपाईँलाई भन्छु कुन नम्बर पऱ्यो भनेर ल यो चाहिँ अलिक इन्ट्रेस्टिङ रूपमा यो चाहिँ फर्स्ट प्राइज हो बुझेस आफ्नो लास हो अब ल कुन कलर तपाईँहरू कुन कलर चाहनुहुन्छ म हेर्छु है कलर कलर छ ब्लु भनेर चिठा पनि कच्चा कुच्चो गरेको रहेछ ल यो त भयो
Thank you.
Hombre,
हामी चाहिँ घर जान लाग्यो यो दिन बजाउ यो दिन पनि यो फर्काउनु हुन्छ यो ए ल अहिले फर्काइदिउँ न है क जानु हो दिदीहरु भेनाहरूको
अब मैले भन्छु हाम्रो हाम्रो भदिनी र बाबुलाई वेलकम टु के होइन युके आउनुभयो धन्यवाद. अब फलोस् फुलोस् होइन फुलोस् फलोस् मनोकामना पुगोस् राम्रो गर्नु हामीलाई नबिर्सनु अब हामीसँग नजिक हुनु होइन हाम्रो काम नै यही हो हामीले आशीर्वाद दिन मात्रै हो धन दिन सकिन्न आशीर्वाद दिने मात्रै नै हो धन त तपाईँ आफै कमाउनु भएको छ होइन यसै गर्दै अब मनोकामना पुगोस् होइन राम्रो होस् यही नै हाम्रो तर्फबाट आशीर्वाद है बाबुहरूलाई त खुसी रहनु निरै भएर आम्जानी गर्ने कहीँ सम्झिने है टाढो नहुने ल ए भदिनीको गिफ्ट है माइली फुपूलाई ल ल बाई बाई है ल राम्रोसँग जानु ल ल बाबु है ल भदिनीहरू जानु लाग्यो उहाँ के अरे रेडिङ पुग्ने हो भोलि बिहान 6 बजीबाट काम बाबुको भदिनीको बरु छुट्टी छ अरे बिचरा आई बुढो फेरि यस्तो ए आमा उहाँ ससुराली पार्टीमा खाएर अगाउनु भएको छैन हाम्रो भदै चाहिँ कति ज्ञानी भएछ ल भेना यसो पुडी कुर्सिनी हुन्छ अरे लु खाए भेनाहरू अब माइल दिदी घरमा हिजो यतै बास बसेको दाल खाऊँ न मिठो भयो जस्तो छ त्यही भएर दाल मलाई त त्यति चाहिँ ल यता हाम्रो भेना खाँदै हुनुहुन्छ ठुलो भेना ए दिदी कति जानुभयो बुढो खाना कस्तो छ भेना खाएँ है दिदी छुट्नु कति जानु भएको जानु भात खाने बेलामा साह्रै मिठो भान्जीले पकाउनु भएको ल हामी त अब घर फर्किन लाएको यहीँ दिनी दिदीको घरमा माइली दिदीको घरमा लन्च गऱ्यौँ भान्जीले कति थरी परिकारको खाना बनाउनु भयो त्यो भान्जीले मिठो टन्न भात खाएर अब खाना जान लाएको भेना भेना चाहिँ बिजी हुन्छ भात भए पनि खानु भएको छैन ओ उता भान्जा घर सर सबै गर्दै हुन्छ छुट्टीमा गुड गुड भेना ल गएँ भाइ भेना ल भाइ ए छोरा ल गएर सम ल ल भाइ ल ल भाइ ल ल बाई बाई ल बाई ल भेना र कान्छ